हेलो अनि नमस्कार मित्रहरू, स्वागत छ टिएसआ टेक नेपालमा। आज पनि म एकदमै ब्रान्ड न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु मित्रहरू। आज म यस भिडियोमा आफ्नो स्मार्टफोन अर्थात् मोबाइलमा कसरी ब्याट्रीलाई चाहिँ बचाउन सकिन्छ, धेरैभन्दा धेरै ब्याट्री कसरी बचाउन सकिन्छ र यसका साथसाथै आफ्नो मोबाइलको डेटालाई चाहिँ कसरी कमसे कम थोरै युज गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने विषयमा कुरा गर्नेछु। मित्रहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियो हेरिसकेपछि मन परेको खण्डमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियोलाई शेयर गर्न नभुल्नुहोस्। आउनुहोस् मित्रहरू, भिडियोलाई सुरु गरौँ। अलराइट मित्रहरू, भिडियोलाई सुरु गरौँ र यो भिडियो सुरु गर्नुभन्दा अगाडि मित्रहरू म के भन्न चाहन्छु भने आज म विशेष गरी केही महत्त्वपूर्ण सेटिङहरूको बारेमा कुरा गर्छु, जुन सेटिङ हजुरहरूले गरिसकेपछि हाम्रो मोबाइलको ब्याट्रीलाई चाहिँ धेरै नै टिकाउन सकिन्छ र डेटा युज जुन डेटा अनाधिकृत रूपमा चाहिँ हजुरको डेटा सकिरहेको छ भने त्यसलाई पनि हजुरले चाहिँ जोगाउन सक्नुहुन्छ। र मित्रहरू, पहिलो नम्बरमा छ रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा। मित्रहरू, हजुरहरूले धेरैवटा एप्सहरू सुन्नुभएको होला, एपहरू मोबाइल एपहरू जसले चाहिँ ब्याट्री जोगाउँछ, ब्याट्रीलाई अप्टिमाइज गर्छ भनेर प्ले स्टोरमा धेरैवटा एपहरू देख्नुभएको होला। तिनीहरूले पनि सेम यही सेटिङ गरेर हजुरको मोबाइलमा यही सेटिङहरू युज गरेर चाहिँ ब्याट्रीलाई चाहिँ जोगाउने अथवा धेरैभन्दा धेरै टिकाउने काम गर्छन्। त्यसैले आफ्नो मोबाइलमा भएको यो सेटिङलाई चाहिँ हजुरहरूले अन गर्नुभयो भने हाम्रो ब्याट्री धेरैभन्दा धेरै टिक्नेछ। र हजुरहरूलाई ब्याकग्राउन्ड डाटा भनेको के हो भनेर पनि बुझ्न मन लागेको छ भने मित्रहरू, ब्याकग्राउन्ड डेटा भनेको कस्तो हुने मित्रहरू, यदि हजुरहरूले चाहिँ कुनै एप्लिकेसन खोल्नुभयो मोबाइलमा, जस्तै फेसबुक खोल्नुभयो भने फेसबुकको अलावा पनि अरू एपहरू पनि ब्याकग्राउन्डमा चलिरहेको हुन्छ यदि हजुरले रेस्ट्रिक्ट गर्नुभएको छैन भने। जस्तै हजुरले फेसबुक चलाइरहनु भएको बेलामा जिमेलमा हजुरलाई मेल आयो भने माथि त हजुरलाई नोटिफिकेसन आउँछ, अथवा यो भनेको के हो भने ब्याकग्राउन्डमा पनि उसले चाहिँ आफ्नो डेटा लिइरहने काम, सिन्क्रोनाइज गरिरहने काम गरिरहेको हुन्छ। त्यसैले हजुरले चाहिँ यसलाई रेस्ट्रिक्ट गर्नुभयो भने आफ्नो डेटा साथसाथै ब्याट्रीलाई पनि हजुरले बढी टिकाउन सक्नुहुन्छ। र यसको लागि हजुरहरूले चाहिँ जानुपर्ने हुन्छ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि डेटा युज भनेर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। मित्रहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ मोबाइलको आफ्नो मोबाइलको कम्पनी अथवा ब्रान्ड अनुसार फरक हुन्छ यहाँ कसरी जाने भन्ने। हजुरहरूले चाहिँ कुन मोबाइल चलाउनुहुन्छ त्यसमा भर पर्छ। त्यो मोबाइलमा सर्च छ भने सर्चमा थिचेर हजुरहरूले डेटा युजेस भनेर आफैले टाइप गरेर पनि त्यहाँनिर जान सक्नुहुन्छ। त्यसैले यदि हजुरहरूले चाहिँ यो ठाउँ डेटा युजेस ठाउँ भेट्नु भएन भने हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला मोबाइलको ब्रान्ड सहित, म कमेन्टमा रिप्लाई दिनेछु कहाँनिर हुन्छ त्यो भनेर। तसर्थ अब हजुरहरूले चाहिँ डेटा युजेसमा जानुपर्ने हुन्छ। डेटा युजेसमा जानुहोस्। ओके मित्रहरू, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो डेटा कति युज भएको छ भन्ने कुरो यहाँ देखाउन सक्नुहुन्छ। रिमुभ एप्स, यो मैले हटाइसकेको अनइन्स्टल गरेको एपहरूले चाहिँ पहिला 4.77 MB युज गरिसकेको रहेछ। क्रोमले 4.60, सबभन्दा बढी क्रोमले युज गरेको रहेछ मेरो सिम वानमा डेटा भनेको क्रोमले चाहिँ 4.60 MB युज गरेको रहेछ। त्यस्तै सिम 2मा हेर्नुहुन्छ भने हजुरले सिम 2मा पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ सबभन्दा बढी चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमले, यो अभियसली अपरेटिङ सिस्टमले लिइहाल्यो, त्यो सबै कुरामा भर पर्छ। क्रोमले रहेछ सबभन्दा बढी 787 KB। म यो सिम 2 खासै चलाउँदिनँ, त्यसैले धेरै कम युज भइरहेको छ डेटाहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी वाइफाईमा अभियसली डेटाहरू धेरै नै युज हुने भयो। फेसबुक रहेछ मेरो सबभन्दा बढी 3.61 GB। त्यसपछि हजुरले अरू एप्सहरू देख्न सक्नुहुन्छ है। त्यसपछि यहाँ हजुरहरूले अरू पनि देख्न सक्नुहुन्छ कुनले कति डेटाहरू चाहिँ युज गर्यो भन्ने हजुरले देख्न सक्नुहुन्छ। र यी चिजहरूलाई चाहिँ हजुरले चाहिँ ब्याकग्राउन्डमा नचलोस्, जुन एप हजुरले चलाउनु भएको छ त्यही मात्र चलोस् भन्ने चाहनुहुन्छ भने हजुरले चाहिँ यसरी, अब जस्तै म क्रोमलाई म ब्याकग्राउन्डमा नचलोस् भन्ने चाहन्छु भने यहाँबाट हजुरले क्रोममा थिच्नुहोस्, कुनै एपमा थिच्नुहोस्। त्यसपछि हजुरले यहाँनिर रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा भन्ने देखिरहनु भएको छ, यसलाई अन गर्नु। ओके, यसमा गइसकेपछि हजुरले यहाँबाट रेस्ट्रिक्ट गर्न सक्नुहुन्छ। रेस्ट्रिक्ट गरिसकेपछि मित्रहरू यो एप हजुरले नखोलिन्जालसम्म, यही एप नखोलिन्जालसम्म यो ब्याकग्राउन्डमा चल्ने छैन। यदि हजुरले फेसबुक खोल्नु हो भने फेसबुक मात्र चल्नेछ, यो क्रोम चल्ने छैन। र यदि क्रोम चलाउनु भयो भने मात्र यो चल्नेछ। यसरी हजुरले चाहिँ रेस्ट्रिक्ट गर्न सक्नुहुन्छ।
र त्यसपछि हजुरले चाहिँ एउटै सबैलाई म एकैचोटि रेस्ट्रिक्ट गर्छु ब्याकग्राउन्ड नचलोस् म एउटै मात्र एप चलाउँछु एकचोटि भन्न चाहनुहुन्छ भने मोरमा जानुहोस् मोरमा गइसकेपछि रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा यहाँ देख्नुहुन्छ यो गरिसकेपछि हजुरको सबै रेस्ट्रिक्ट भयो र ब्याकग्राउन्डमा कुनै पनि डेटा चल्ने छैन कुनै पनि एप्सहरू ब्याकग्राउन्डमा चल्ने छैन र उसले सिन्क्रोनाइज गर्ने छैन त्यसै गरी मित्रहरू अर्को पोइन्ट रहेको छ अटो अपडेट्स अफ गर्नुपर्छ हजुरहरूले अटो अपडेट भनेको मित्रहरू हजुरहरूलाई थाहा चाहिँ छैन हजुरहरूले कुनै बेला मोबाइल चलाइरहेको बेलामा कुनै एप्सहरू आफै अपडेट भइरहेको हुन्छ अपडेटिङ एप्स भनेर हजुरहरूलाई नोटिफिकेसन आइरहेको हुन्छ त्यसैले यो गर्दाखेरि के हुन्छ भने मित्रहरू अटो अपडेट भयो भने हजुरहरूले डेटा मोबाइल डेटा वाइफाईमा हो भने त ठिकै छ अपडेट भइहाल्छ मोबाइल डेटा चलाइरहनु भएको छ भने अटो अपडेट भयो भने हजुरको डेटा चाहिँ धेरै नै प्रयोग हुन्छ र डेटा धेरै नै चाँडो सकिन्छ त्यसैले ब्याट्री पनि चाँडो सकिन्छ अटो अपडेट राख्नुभयो भने त्यसैले हजुरले चाहिँ यसको लागि चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् गइसकेपछि हजुरले यहाँ मेनु देख्नुहुन्छ यहाँ तीनटा धर्को गरेको मेनु यसमा जानुहोस् यसमा गइसकेपछि हजुर सेटिङमा जानुहोस् पुनः र सेटिङमा गइसकेपछि हजुरले यहाँ अटो एप्स भन्ने देख्न सक्नुहुन्छ यहाँ जानुहोस् र अटो एप्समा गइसकेपछि हजुरले यहाँ ओभर वाइफाई ओन्ली गर्नुभयो भने यहाँ हजुरको वाइफाई भएको बेलामा मात्र हजुरको अटो अपडेट हुनेछ त्यसले चाहिँ हजुरको डेटा मोबाइल डेटा बचाउनेछ तर ब्याट्री बचाउने छैन तर हजुरले डु नट अटो अपडेट एप्स राख्नुभयो भने यसलाई चाहिँ हजुरले जुनसुकै एप आफै अपडेट हुँदैन त्यसलाई म्यानुअली अपडेट गर्नुपर्ने हुन्छ हजुरले आफैले गएर अपडेट गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि हजुरको ब्याट्री साथसाथै डेटा पनि मोबाइलको बच्नेछ यो भयो दोस्रो र अर्को मित्रहरू हामी तेस्रो कुरा गरौँ तेस्रो कुरा भनेको मोबाइलमा जिपिएस अफ गर्नुपर्ने हुन्छ सधैँ हजुरले मोबाइलमा जिपिएस लोकेसन यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस बारमा यहाँ देख्न सक्नुहुन्छ जिपिएस अन गर्नुभयो भने यसरी जिपिएस अन भएको खण्डमा यसले चाहिँ एनी टाइम वाइफाई अथवा कुनै पनि इन्टरनेट कनेक्सन भएको बेलामा गुगलको सर्भरसँग यसले सर्भरसँग इन्टरनेट कनेक्सन गरिरहेको हुन्छ जसका कारण हजुरको मोबाइलको डाटा चाँडै नै सकिन्छ र मोबाइलमा भएको ब्याट्री पनि चाँडै सकिने हुन्छ त्यसैले हजुरले चाहिँ यो लोकेसनलाई अफ गर्नु यदि ब्लुटुथ अन छ भने ब्लुटुथलाई अफ गर्नुहोस् र सम्पूर्ण यहाँ हजुरलाई नचाहिएको कुराहरूलाई चाहिँ अफ गरेर राख्नुहोस् यति गरिसकेपछि हजुरको मोबाइलको डेटा र मोबाइलको ब्याट्री दुवै सुरक्षित हुनेछ र अप्टिमाइज हुनेछ मित्रहरू यी भए महत्त्वपूर्ण सेटिङहरू यसलाई हजुरहरूले चाहिँ युज गर्नुभयो भने चाहिँ हजुरको मोबाइलमा चाहिँ डाटा र ब्याट्री दुवै नै चाहिँ हजुरहरूको बच्नेछ आशा छ मित्रहरू हजुरहरूलाई यो भिडियो मन पर्यो भिडियो मन परेको खण्डमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् यस्तै म सन्देशमूलक भिडियोहरू ल्याइरहने गर्दा हजुरहरूलाई चाहिँ हजुरहरूको समक्ष नोटिफिकेसन पुग्नको लागि यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र मित्रहरू यदि हजुरहरूले चाहिँ यो प्रक्रियामा चाहिँ कुनै अप्ठ्यारो महसुस गर्नुभयो कुनै सेटिङहरू भेट्नु भएन भने कमेन्टमा हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ म हजुरहरूलाई रिप्लाई दिनेछु